हेलो एभ्रिवान वेलकम ब्याक विथ एसएसएफ अपडेट। सामाजिक सुरक्षा कोषमा जति पनि साथीहरू आबद्ध हुनुहुन्छ उहाँहरू सबैलाई स्वागत छ। ओके, अब सामाजिक सुरक्षा कोषमा हामीले पढ्दाखेरि वेबसाइटमा जुन राखिएको छ हैन, त्यसका क्राइटेरियाहरू त्यसो पढ्दाखेरि 16 मन्थ तपाईले कन्टिन्युअसली त्यसमा अब कन्ट्रिब्युसन गरेको हुनु पर्यो अनि त्यसपछि तपाईलाई जुन जुन ताला बन्द भएको छ त्यो ताला चाहिँ तपाईलाई खुल्छ हैन भन्ने त्यो चाहिँ सामाजिक कोषमा लेखेको थियो। ताला भन्नाले अब जुन जुन कुराहरू तपाईले पाउने फ्यासिलिटीहरू त्यो 16 मन्थ पछि तपाईले ओपन हुन्छ भन्ने कुराकानी थियो। तर अहिले चाहिँ तपाईलाई कुन महिनामा कति महिनामा के फ्यासिलिटी पाउनुहुन्छ, तपाईले कन्ट्रिब्युट गरेको 2 3 4 महिनासम्म 4 महिनाको अवधिभित्र तपाईले के फ्यासिलिटी पाउनुहुन्छ भन्ने कुरा मैले भिडियो बनाएको छु। आउनुहोस् भिडियो तपाईले मैले मजाले हेरौँ अनि सिकौँ। त्यसपछि तपाईले कन्टिन्यू एसएससीमा कन्ट्रिब्युसन गर्नु होला। मेरो चाहिँ तपाईले पहिल्यै सुझाव। ओके, सोशल सेक्युरिटी फन्डको तपाईले एसएसएफमा गएर आफ्नो प्रोफाइल खोल्दाखेरि तपाईको डैशबोर्ड यसरी देखिन्छ। अब यहाँ चाहिँ तपाईले टोटल कन्ट्रिब्युसन मन्थ कति महिनासम्म तपाईले हालिसक्नु भएको छ, कन्ट्रिब्युट गरिसक्नु भएको छ त्यो चाहिँ यहाँ तपाईले देखाइन्छ। अहिले मैले टोटल कन्ट्रिब्युट मन्थ 4 भएको छ मेरो। मैले भर्खरै यो साउन महिनाको पनि हालिसकेर भदौको पनि हालिसकेँ। म 4 महिनादेखि यसमा आबद्ध भएको छु, यानी कन्टिन्युअस। ओके, तपाईले कन्टिन्युअस यहाँ कतिसम्म गर्नुभएको छ यहाँ तपाईले टोटल यहाँ कन्टिन्युअस देखाउँछ। यो 4 मन्थको मेरो कन्ट्रिब्युसन हो। मेरो टोटल पेन्सन अमाउन्ट भनेको यति अहिले भइसकेको छ। ओके, टोटल रिटायरमेन्ट अमाउन्ट अहिले आएको छैन, यसका केही क्राइटेरियाहरू छन्, त्यसलाई पुरा गरिसकेपछि बल्ल तपाईको यो टोटल रिटायरमेन्ट अमाउन्ट देखाउँछ। अनि टोटल रिटर्न अमाउन्ट भनेको तपाईले जति कन्ट्रिब्युट गर्नु भइसकेको छ त्यसबाट तपाईले जति, अब एक्जाम्पलको तौरले ब्याज भनेर भनौँ न त हैन, बोनस भनेर पनि भनौँ, ब्याज या बोनस तपाईले जसरी बुझ्नुहुन्छ, तपाईले कन्ट्रिब्युट गरेको पैसाको त्यो तपाईलाई रिटर्न अमाउन्ट भनेको यो तपाईको रिटर्न अमाउन्ट हो, जुन 205.51 भएको छ। यो चाहिँ त्यो हो है। अनि एक महिना चाहिँ तपाईले टोटल कन्ट्रिब्युट गर्नुपर्ने हुन्छ 2595 रुपैयाँ 86 पैसा भनेपछि टोटल 2600 भयो। हर मन्थ तपाईले यो चाहिँ कन्ट्रिब्युट गरेकै हुनुपर्छ है। अनि यो क्लाइम हिस्ट्रीमा आउँदाखेरि तपाईले यता हेर्न सक्नुहुन्छ टोटल क्लाइम अमाउन्ट 0, लास्ट क्लाइम अमाउन्ट 0। अब मैले मेरो मेन मोटिभ तपाईलाई के हो भनेपछि तपाईले कति महिना कन्ट्रिब्युट गर्दाखेरि तपाईलाई कुन कुन फ्यासिलिटी पाइन्छ त हो, त्यसको विषयमा मैले तपाईलाई बताउन खोजेको। अलरेडी यसको बारेमा हामीले भिडियो बनाएका छौँ, तपाईले भिडियोमा बुझिसक्नु भयो होला। तर तपाईले टोटल कन्ट्रिब्युट गर्दै जाँदा 1 मन्थ 2 मन्थ 3 मन्थ 4 मन्थ लाइक यो यसको टोटल कन्ट्रिब्युटको जुन टार्गेट छ, जुन दिएको छ 16 मन्थ हो। 16 मन्थमा तपाईले आफ्नो कन्ट्रिब्युट गर्नुभयो भने तपाईले के फ्यासिलिटी पाउनुहुन्छ त भन्ने विषयमा पनि त्यो अलरेडी यो वेबसाइटमा पनि छ, भिडियोमा पनि तपाईले गर्न हेर्न सक्नुहुन्छ, त्यहाँ तपाईले पाउनु नै हुनेछ। र मैले चाहिँ भिडियो बनाउन खोजेर तपाईले बुझ्न खोजेको के हो भनेपछि तपाईले कति महिनासम्म कन्ट्रिब्युट टोटल भनौँ न, अब 1 महिनादेखि सुरु गर्नुभयो, कति महिना पुग्दाखेरि तपाईले के फ्यासिलिटी पाउनुहुन्छ भन्ने कुरा त्यो तपाईले बताउन खोजिरहेको। त्यसैले मसँग जुड्नु होला अनुरोध गर्दछु। मेरो च्यानलमा पनि तपाईँ जोइन हुनु होला हैन। अनि तपाईले यो प्रत्येक महिनाको जुन बेला जुन फ्यासिलिटी पाइन्छ त्यो बेलाको फ्यासिलिटीको भिडियो तपाईसँग आइपुग्छ अनि यसको फाइदा तपाईले उठाउन सक्नुहुन्छ। र यसमा अहिले मैले टोटल कन्ट्रिब्युट गरेको 4 महिना भयो। 4 महिनामा म तपाईले अब यो मैले वेबसाइट खोलेको छु, तपाईले मैले अब एपमा लगेर देखाउँछ है के फ्यासिलिटी पाइन्छ भनेपछि यहाँ देखाउँदैन, त्यो एप्लिकेसनमा देखाएको हुन्छ, जुन प्रत्यक्ष तपाईले देख्न सक्नुहुन्छ। ओके, अब हामीले चाहिँ एपबाट कसरी देखिन्छ त्यो फ्यासिलिटी कसरी देख्ने भनेपछि तपाईँ सिधै पहिले गुगल प्ले स्टोरमा जानुहोस् हैन। गुगल प्ले स्टोरमा गइसकेपछि तपाईले यहाँ चाहिँ सर्च बारमा आएर एसएसएफ लेख्नुहोस्। एसएसएफ लेखिसकेपछि यहाँ तलतिर एसएसएफ नेपाल भन्ने आउँछ, यसले टप गर्नु होला। अब यो हाम्रो सोशल सेक्युरिटी फन्ड यानी एसएसएफ हामी माझ खोलिसकेको छ। अब यसलाई चाहिँ मैले अलरेडी इन्स्टल गरेको छु, त्यसैले यहाँ ओपन भन्ने अप्सन आएको छ। तपाईले चाहिँ इन्स्टल गरेर यसमा तपाईँ लगइन हुनुभएको छैन भने तपाईले पहिले इन्स्टल गरेर लगइन हुनु होला। लगइन हुनुको मैले कसरी लगइन हुने भनेपछि अलरेडी भिडियोमा सिकाएको छु, त्यहाँ गएर हेर्नु होला। अथवा तपाईले आफ्नो मोबाइल नम्बरबाट यसलाई लगइन गर्न सक्नुहुन्छ र एउटा इमेल पनि चाहिन्छ, त्यो इमेल पनि तपाईले एड गर्नुपर्ने हुन्छ। अब म यसलाई ओपन गरिदिन्छु। अब ओपन गर्दा बित्तिकै तपाईले यहाँ यो इन्टरफेस आएको हुन्छ, यहाँ साइन इन भनेर देखाएको छ हैन।
अब साइन इन तपाईँले जसरी भने एन्ट्री योर मोबाइल नम्बर अरू पासपोर्ट, मोबाइल नम्बर र पासपोर्ट तपाईँले राख्नुभयो भने एन्टर हुनुहुन्छ। यो चाहिँ तपाईँले साइन अप गर्दाखेरि यहाँ यो ठाउँमा आउनु होला, यहाँ तलतिर यो बटनमा होइन, यो बटनमा आइसकेपछि साइन अप गर्न सक्नुहुन्छ। भनेपछि यसमा तपाईँले अकाउन्ट बनाउनु पर्ने हुन्छ यदि नयाँ हुनुहुन्छ भने। अब तपाईँ पुरानो हुनुहुन्छ भने यहाँ तपाईँले जस्ट मैले आफ्नो थम्ब भेरिफिकेसन राखेको छु, त्यसैले मैले यहाँ थम्ब भेरिफिकेसनमा फिङ्गरप्रिन्ट लगाइदिन्छु अनि भेरिफिकेसन भइहाल्छ एकैछिनमा। अनि त्यसपछि सक्सेसफुल भइसकेपछि लगइन भयो। अब मैले यहाँ चाहिँ 4 महिनादेखि कन्ट्रिब्युट गरिसकेको छु। कन्ट्रिब्युट गर्दाखेरि तपाईँले यहाँ जुन मेरो ल्यापटप स्क्रिनमा देखाएको थियो त्यति फन्ड चाहिँ यहाँ यो फर्स्टमा तपाईँले रिफन्डेबल अमाउन्ट भनेर यहाँ देख्नु भएको छ होइन। अनि मैले कन्ट्रिब्युट मन्थ भनेको पनि यहाँ कन्ट्रिब्युट मन्थमा 4 मन्थ भएको छ, बुझ्नुभयो नि। अनि त्यस पछाडि तलतिर चाहिँ आएर हेर्नुभयो भने पेन्सन अमाउन्ट यति आएको छ होइन। रिटायरमेन्ट अमाउन्ट अझै जोडेको छैन, यो चाहिँ क्राइटेरिया हुन्छ, मैले पहिले भनिसकेको छु। त्यो क्राइटेरियामा आइसकेपछि तपाईँलाई देखिन्छ। इन्ट्रेस्ट रिटर्न अमाउन्ट भनेको यति तपाईँले अन्य मैले अघि नै कम्प्युटर स्क्रिनमा देखाएको थिएँ, सेम यसमा देखिएको छ हेर्नुहोस् 205.51। अनि क्लाइम अमाउन्ट मैले कुनै क्लाइम अझै गरेको छैन, त्यही भएर 0 देखाएको छ होइन। अनि यो चाहिँ एकुरेट इन्ट्रेस्ट भनेको यो तपाईँले पाउने पैसा हो। एकुरेट इन्ट्रेस्ट तपाईँको त्यो पनि अब एसएसएफको क्राइटेरिया अनुसार तपाईँले कति आउँछ त्यो इन्ट्रेस्टमा पाइहाल्नुहुन्छ पछि है। अनि यस पछाडि तपाईँले अब यहाँ तपाईँले मैले मेन चिज देखाउन खोजेको के हो भनेपछि पहिला यो तपाईँले देख्नुभएको छ मेडिकल क्लाइम एन्ड एक्सिडेन्ट क्लाइम। यो चाहिँ मेरो पहिला डिसेबल थियो। अब मैले 3 महिनासम्म कन्टिन्यू कन्ट्रिब्युसन गर्दाखेरि यो चाहिँ दुइटै डिसेबल थियो मेरो, मेडिकल क्लाइम र एक्सिडेन्टल क्लाइम भन्ने। अहिले चाहिँ 4 मन्थ मैले कन्टिन्यू गरिसकेपछि यहाँ ग्रिन चेक लगाएर आएको छ। यहाँ तपाईँले देखिसक्नु भएको छ यहाँ एलिजिबल भनेर, मेडिकल क्लाइम एलिजिबल भएको छ, एक्सिडेन्ट क्लाइम पनि एलिजिबल भएको छ। र यो चाहिँ 4 महिनासम्म तपाईँले कन्टिन्यू कन्ट्रिब्युट गरिसक्नुभयो भने तपाईँले यो एलिजिबल हुनुहुन्छ होइन। अनि यसको फाइदा चाहिँ के हो भनेपछि तपाईँ अब कुनै हस्पिटलमा जानुभयो, त्यो हस्पिटलमा गएर चाहिँ जुन चाहिँ एसएसएफसँग पार्टनरसिप गरेका छन् त्यो हस्पिटलमा गएर तपाईँले यसको कार्ड हुन्छ, आइडेन्टिटी कार्ड त्यो बनेको हुन्छ होइन। त्यो चाहिँ यसै एपभित्र हुन्छ, मैले अलरेडी बनाएको छु, तपाईँलाई सो पनि मैले गराइदिएको हो होइन। अनि त्यो कार्ड लिएर चाहिँ अब एसएसएफसँग जुन पार्टनरसिप गरेका छ त्यो हस्पिटलमा जानुभयो भने यो आइडी देखाउनुभयो भने तपाईँलाई तपाईँको चाहिँ छुट हुनेछ। तपाईँको घरको सदस्यको पहिल्यै तपाईँले यहाँ रेजिस्ट्रेसन गर्नुभएको छ या तपाईँ आफ्नै गर्नुभएको छ, केवाइसी भेरिफिकेसन गर्नुपर्ने हुन्छ यसको लागि होइन। केवाइसी भेरिफिकेसन गर्दाखेरि तपाईँले जुन व्यक्तिलाई यहाँ तपाईँले एड गर्नुभएको छ त्यो मध्ये जुन व्यक्ति बिमार हुनुहुन्छ आफ्नो घर परिवारको सदस्यमा, त्यो व्यक्तिलाई लगेर त्यो हस्पिटलमा जानुभयो भने तपाईँलाई एसएसएफको कार्ड चल्छ अनि त्यहाँबाट तपाईँले यसको फाइदा लिन सक्नुहुन्छ। भनेपछि अब अर्को चाहिँ एक्सिडेन्टल क्राइम। एक्सिडेन्ट तपाईँ अचानक तपाईँसँग केही भयो, हादसा भयो होइन या कुनै दुर्घटना भयो भने पनि यसमा एक्सिडेन्टल क्लाइमको दाबी गर्न तपाईँले सक्नुहुन्छ। त्यसको लागि पनि मैले भनि त हालेँ, एक्सिडेन्टल क्लाइमको लागि भनेपछि तपाईँले यता अब मानौँ न होइन, अब तपाईँसँग कुनै गाडीमा ठोकिनु भयो, तपाईँको गाडी एक्सिडेन्ट भयो, तपाईँ एक्सिडेन्ट हुनुभयो होइन, तपाईँले चोट लाग्यो, गम्भीर अवस्था भयो या अङ्गभङ्ग या जुनसुकै अवस्थामा आउन सक्छ, त्यो हिसाबमा तपाईँले एसएसएफलाई कन्ट्याक्ट गरेर पहिल्यै सोधेर अनि त्यसपछि हस्पिटल गए नै हुन्छ त्यो अवस्थामा होइन। अनि के तिनीहरूले भन्छन् त्यही अनुसार तपाईँले त्यो स्टेपले फलो गरेर हस्पिटल जान सक्नुहुन्छ अथवा एक्सिडेन्टल क्लाइमको तपाईँले पैसा चाहिँ क्लाइम गर्न सक्नुहुन्छ। यो तपाईँको दुईवटा चाहिँ एलिजिबल भइसकेपछि। अनि नेक्स्ट भिडियोमा चाहिँ म तपाईँलाई बताउँछु अब मैले अर्को मन्थ टु मन्थ मैले अब कन्ट्रिब्युट गरिसक्दाखेरि के तपाईँलाई यो सर्भिसहरू एलिजिबल हुन्छ, म त्यति बेला तपाईँले भिडियो बनाएर भनौँला। यति बेला चाहिँ हामीसँग जोडिनु होला, हाम्रो च्यानलसँग जोडिनु होला, मेरो युट्युब च्यानल, मेरो फेसबुक च्यानलसँग, टिकटकसँग जोडिनु होला। म सबैमा भिडियो पोस्ट गर्ने गर्छु होइन, त्यहाँबाट तपाईँले थाहा पाइहाल्नुहुन्छ।